नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 21 गते बिहीबार, नेपाल सम्बन्ध 1143 तदनुसार सन् 2023 सेप्टेम्बर 7 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखरामा 23 वर्षपछि बाघ जात्राको धुमधाम। पोखराको सेती नदीमा 94 करोडको लागतमा 2वटा अत्याधुनिक पुलको निर्माण कार्य सुरु। पोखराको फिर्के पुलमा विकासको कुरूप दृश्य। ठेकेदारसँगै सरकार पनि असफल। कंग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार। आक्रमण गर्ने 47 वर्षीय श्याम सापकोटा खुकुरी सहित पक्राउ। संयुक्त अभ्यासका लागि अमेरिकी सेना बन्दोबस्तीका सामान सहित नेपाल आउँदै। पार्टीको विधि विपरीत भएकाले माओवादी केन्द्रका महासचिव देवगुरुङको बेलायत भ्रमण रोकिएको प्रवास कमिटिको खुलासा। अख्तियारको कर्मचारी भन्दै व्यापारी धम्काएको आरोपमा 2 जना पक्राउ। विमानस्थलको सुरक्षा जाँच पार गरेर हङकङ पुग्यो चरेस। एमालेमा कोर्स करेक्सन। कार्यकर्ताबाट नेतृत्व चयन। भारतीयलाई बिर्साउने गरी चिनिया राजदूत प्रस्तुत हुँदा सरकार र प्रतिपक्ष चुपचाप। भुटान एयरलाइन्सले भदौ 30 देखि काठमाडौँमा पुनः उडान सुरु गर्ने। सुदूरपश्चिम प्रदेश डेंगू संक्रमणको जोखिममा। ब्राजिलमा समुद्री आँधीका कारण 22 जनाको मृत्यु। नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा भव्य स्वागत र देशभर आंशिकदेखि सामान्य बदली। केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। विशेष दिनको अब खबरहरू विस्तारमा। पोखरामा 23 वर्षपछि बाघ जात्रा मनाइएको छ। जात्रामा सहभागी हुन पोखरेली मात्र होइन, भक्तपुरदेखि पनि सहभागी भएका थिए। बाघ जात्रा आयोजक समितिका सदस्य केदार प्रसाद मर्सानीले परापूर्व कालमा पोखरामा बाघले निकै दुःख दिएको र त्यही बाघ मारेको सम्झनामा बाघे जात्रा मनाइदै आएको सुनाए। परापूर्व कालमा पोखरामा बाघले नोक्सान पुर्याउँदै गएपछि राजालाई गुहारियो। राजाले सैनिक खटाइदिनु भयो। मर्सानीले सुनाए सैनिकले गैँडो ढुकेर बाघ मारेपछि राजासँग जनता खुसी भएका थिए। त्यसैको सम्झनामा बाघ जात्रा मनाउन पोखरामा सुरु गरिएको हो। सोमबारदेखि बाघ खोज्न निस्किएका जात्राका सैनिकले 3 दिन लगाएर बुधबार पोखरा रंगशालामा फेला पारेर मारेका हुन्। पहिलो दिन नेवा छेबाट बाघ खोज्न निस्किएको टोली मोहरिया टोल, बाघ बजार, बाल मन्दिर, स्कुल, बालधारा चोक, नालामुख चोक। दोस्रो दिन गणेश टोल, सिमल चौर, सिर्जना चोक, पृथ्वी चोक, महेन्द्रपुल क्षेत्रमा पुगेको थियो। तेस्रो दिन भीमसेन मन्दिर, तेर्सापट्टि महेन्द्रपुल, रानीपौवा, माटेपानी, गैँडाको मुख, कुणहर चोक, अमरसिंह चोक हुँदै पोखरा रंगशालामा पुगेर जात्राको अन्त्य गरिएको हो। यसअघि पछिल्लो समय पोखरामा 2057 सालमा बाघ जात्रा निकालिएको थियो। जानकारहरूका अनुसार पोखरामा 2014 सालदेखि भैरव टोलदेखि बाघ जात्रा मनाउन सुरु गरिएको थियो। बाघ जात्रा आयोजक समितिका सचिव सुनिल उलकका अनुसार जात्रा निकाल्न ठूलो संख्यामा कलाकार चाहिने र सोही अनुसार खर्चालु हुने भएकाले निरन्तरता दिन रोकिएको थियो। तर अब भने कोष नै खडा गरेर प्रत्येक 5-5 वर्षमा बाघ जात्रा देखाउने योजना छ। पहिले पनि आर्थिक अभावले नै जात्रा रोकिएको थियो। सबै गरेर 400-500 जना कलाकार नै हुन्छन्। 3-4 दिन मनाउँदाखेरि ठूलो खर्च हुन्छ। उलकले भने यस पालीदेखि कोष नै बनाएर हामीले निरन्तरता दिने भनेका छौं। अब यो निरन्तर देखाइन्छ। बाघ जात्रा देखाउन 3 महिना भन्दा बढी समय लागेको समितिले बताएको छ। पोखराको पृथ्वी राजमार्ग अन्तर्गत पर्ने पृथ्वी चोक क्षेत्र चाइना पुल नजिक सेती नदी माथि अत्याधुनिक डिजाइनका 2वटा पक्की पुलको निर्माण कार्य सुरु भएको छ। पोखराको सेती नदी माथि टावर सहितको 2वटा पक्की पुल निर्माण गर्ने कामको सुरुवात भएको रसुवा कन्स्ट्रक्सन कम्पनीले जानकारी दिएको हो। उक्त पुल निर्माणको जिम्मा पाएसँगै कम्पनीले सो पुलको डिजाइन समेत स्वीकृत गरी हाल पोखरा रंगशालाको उत्तरतर्फ क्याम्प नै खडा गरी मसिनहरू सहित निर्माण सामग्री तयारी अवस्थामा राखेको कम्पनीका प्रतिनिधि सुदर्शन देवकोटाले बताएका छन्। नदीमा 94 करोडको लागतमा 2वटा पुल निर्माण भएसँगै चाइना पुल सहित अब 3वटा पुलमा यातायात सञ्चालनमा सहज हुने भएको छ। उक्त पुल पोखराको लागि नौलो र सेल्फी ब्रिजको रूपमा निर्माण हुने कम्पनीले जानकारी दिएको छ।
नेपालको भौतिक विकास कति लहरी र अदूरदर्शी छ भन्ने उदाहरण चाहिए। भूपी शेरचन राजमार्ग अन्तर्गत पोखराको फिर्के खोला पुल हेरे पुग्छ। निर्माण आयोजनामा ठेकेदारसँगै सरकार पनि कसरी असफल छ भन्ने उदाहरण पनि यहाँ देखिन्छ। भूपी शेरचन राजमार्गको 0 किलोमिटरदेखि बिन्दवासिनी मन्दिरसम्मको 3 किलोमिटर सडक गण्डकी प्रदेशमै पहिलो 6 लेनको नमुना सडक भनेर 2073 सालमै बनेको हो। झण्डै 14 करोड रुपियाँमा निर्माण भएको 6 लेन सडकको आयु सकिने लागिसक्यो। तर यो फराकिलो सडकमा पोखरा 4 र 5 जोड्ने 2 लाइनको साँगुरो फिर्के खोला पुलले भने धेरैको आयु निलिसकेको छ। दायाँ बायाँ फराकिलो सडक बनाएर बीचमा 2 लेनको पुल राख्ने सरकारको विकासको प्रवृत्ति फिर्के पुलले झल्काइरहेको छ। बिना तयारी प्रक्रिया नै पूरा नगरी सम्झौता गर्ने र ठेकेदारसँग सरकार नै निरीह बनेको दृश्य पनि फिर्के पुलले देखाइरहेको छ। सडकसँगै पुलको काम पनि सँगै गर्न चुकेको सरकारले मुआब्जाको प्रबन्ध समेत नसकी ठेक्का लगाएर सम्झौताको 5 वर्ष बितिसक्दा पनि ठेकेदारकै इसारामा सरकारले म्याद थप्दै आइरहेको छ। 0 किलोमिटरदेखि बिन्दवासिनीसम्म गण्डकीकै नमुना 6 लेनको सडक बनेको 2 वर्षपछि फिर्के खोला पुल पनि नेपालकै नमुनाका रूपमा बनाउने डिपिआर तयार गरेर ठेक्का लगाइएको थियो। यो आकारका पिल्लरले पुलको मध्यभागबाट भारवाहन हुने गरी फिर्केमा एक्स्ट्रा डोज ब्रिज बनाउन 8 असोज 2075 मा ठेक्का दिइएको थियो। यो पुल हेर्ने सडक डिभिजन कार्यालय पोखराका इन्जिनियर सहनशीला कायस्थका अनुसार 6 लेनको सडकमा अहिले भइरहेको पुललाई यथावत राखेर दायाँ बायाँ 11 मिटर चौडाइ र 50-50 मिटर लम्बाइका 2वटा पुल बनाउन 15 करोड 25,40,000 रुपियाँमा शान्ति आरोग्य जेभीले ठेक्का पाएको हो। सम्झौता अनुसार 30 चैत्र 2077 मा पुलको काम सकिनु पर्नेमा सुरु नै हुन सकेन। बरु ठेकेदारले निर्माण आयोजना क्षेत्रमा देखिएको अवैध कामलाई निरन्तरता दिँदै पेटी ठेक्कामा दिए र आयोजनाको सम्बन्धित ठेकेदार नै जिम्मेवार विहीन बने। निर्माण कम्पनीले 1 करोड 90 लाख रुपियाँ पेशकी लिएर सम्झौता अनुसार काम नगरे पनि सरकार भने उनैसँग झुक्न बाध्य भयो। पेटी ठेक्का पाउने पनि निर्माण नगरी भागेपछि सरकारले शान्ति आरोग्य जेबीलाई नै कामको प्रगति नहेरी पटक पटक म्याद थपेको छ। कोभिडको कारण देखाउँदै म्याद थप्ने बाधा अड्काउ फुकाउ मार्फत फाइदा लिने पनि यही कम्पनी रह्यो। मुआब्जा लगायतका प्रक्रिया नै नसकेर सरकारले पनि आफ्नै निरीहता प्रदर्शन गरेको एक इन्जिनियरले बताएका छन्। हामीले कामको अवस्था ठेकेदारको लापरवाही र प्रगतिबारे विभागलाई जानकारी गरायौं। कारबाहीको प्रक्रियामा लैजानु पर्ने ठेकेदारबाट नै नेतादेखि मन्त्रीसम्म प्रभावित हुन्छन् र म्याद थपेर पठाउँछन्। एक इन्जिनियरले भने जबसम्म ठेकेदारबाट सरकार चल्छ विकास निर्माणको अवस्था फिर्केको जस्तै हो। यो निर्माण सुरु भए त 5 जना कार्यालय प्रमुख नै सरुवा भइसके भने यो योजना हेर्ने 6 जना इन्जिनियर पनि फेरिसकेका छन्। तर फिर्के पुल निर्माणको हालत भने जस्ताको तस्तै छ। काम नै नगरी 2 पटक म्याद थप पाएको कम्पनीले फेरि 20 असार 2081 सम्म पुल निर्माण सम्पन्न गर्ने समय पाएको छ। तर अहिले खोला बीचमा 2वटा पिल्लर जिङ्ग्रिङ ठडिएका छन्। छेउमा डीपीसी मात्र देखिन्छ। अहिलेको पुलको अर्कोपट्टि भने निर्माण सुरु नै भएको छैन। ठेकेदार कम्पनीसँगै यो आयोजनामा सरकारको प्रक्रिया समेत टिट लाग्दो देखिएको छ। पुल निर्माण हुने ठाउँमा स्थानीयका केही जग्गा पनि भएकाले मुआब्जा दिनुपर्ने थियो। तर त्यसको सुनिश्चित नै नगरी ठेक्का लगाइएको थियो। 2074 सालमै मुआब्जा वितरणका लागि संघीय सरकारलाई अनुरोध गरिएकोमा करिब 5 वर्ष फाइलको टुङ्गो नै लागेन। 2वटा पुल बनाउनु पर्ने भएकाले सुरुमा मुआब्जाकै कारण ठेकेदारलाई काम सुरु गर्न भने रोकिनु पर्ने थिएन। तर सरकारको त्यही कमजोरीमा खेल्दै ठेकेदार कम्पनीले काम नै सुरु नगरेको हो। 24 जनालाई मुआब्जा वितरण गर्नुपर्नेमा स्रोतको सुनिश्चित नै नभएकाले रोकिएको र अघिल्लो साल मात्र वितरण गरिसकिएको सडक डिभिजन कार्यालय पोखराका सूचना अधिकारी इन्जिनियर उज्जवल पौडेलले बताएका छन्। अहिलेको पुलको पश्चिमपट्टि पुल बन्नुपर्ने ठाउँमा अहिले पनि पोखराको खानेपानी आयोजनाको पाइप हटाउनु पर्ने छ। सरकारी कार्यालय बीचको समन्वय नै यस्तो छ कि ठेक्का लागेको 7 वर्षपछि बितिसक्दा समेत पाइप समेत स्थानान्तरण हुन सकेको छैन। निर्माणमा भएको ढिलाइप्रति चौतर्फी विरोध भएपछि अघिल्लो साल फागुन 5 गते नेपाल सरकारका तत्कालीन उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री नारायण काजी श्रेष्ठले सोही पुलको स्थलगत निरीक्षण गर्दै निर्माण कम्पनीका प्रतिनिधिलाई म्यादभित्रै पुल सम्पन्न गर्न निर्देशन दिएका थिए। सरकारले समयमै आफ्नो जिम्मेवारी पूरा गर्न र ठेकेदारलाई काममा कडाई गर्न नसक्दा उपप्रधान तथा भौतिक मन्त्रीकै निर्देशन पनि फिर्केको पानीसँगै बगेको छ। गत निरन्तर काम गर्ने वचन दिएको कम्पनीले अहिले पनि काम गरेको छैन। 6 लेनको सडक बनेर 2 लेनको पुलमा हुने दुर्घटनाले जनताको ज्यानै गएको छ भने ट्राफिक प्रहरीलाई पनि व्यवस्थापनमा सकस परेको छ। पुल निर्माण नै नभएपछि युवा जनस्वयंसेवक नेपालले यो पुल कहिले बन्छ भनेर ब्यानर टाँगेको छ।
ट्राफिक प्रहरीले पुल साँघुरो रहेकाले बिस्तारै हाँक्न अनुरोध गर्दै बोर्ड समेत टाँसेको छ। 6 लेनको सडकबाट तीव्र गतिमा आएका सवारी साधन 2 लेनको पुलमा आइपुग्दा अनियन्त्रित भई सिधै खोलामा पुगेपछि अहिले ट्राफिक प्रहरीले पुलको दुवैतिर प्लास्टिकका ठूला पानी ट्याङ्की राखिदिएको छ। पुलको अवस्था र संकेत राख्दा राख्दै पनि दिनहुँ जसो मोटरसाइकल र गाडी खोलामा खस्न थालेपछि अहिले रातो संकेत समेत ठूला ट्याङ्की राखिएको छ। ट्याङ्कीमा दिनहुँ जसो सवारी साधन ठोकिए पनि पछिल्लो समय कसैको ज्यान नगएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी शिवप्रसाद पाठकले जानकारी दिए। फराकिलो सडकमा साँघुरो पुलबाट दर्जनौं सवारी साधन खोलामा खसेका छन् भने म्याग्दीका 19 वर्षीय तिलक बहादुर थापा, कास्कीका 27 वर्षीय ऋषिकेश पहाडी लगायतले ज्यानै गुमाएका छन्। दर्जनौं घाइते भएका छन्। फराकिलो सडकको बीचमा 81 साँघुरो पुल आइपुग्दा सर्वसाधारणदेखि बेलायती राजदूतावासका गाडी फिर्केमा खसेका छन्। फिर्केमा खसेका जनता मात्र होइन, यहाँको सरकार पनि हो। फिर्के पुलमा घाइते भएको सरकार पनि हो। तर सडक बनेको आधा दशक बितिसक्दा पनि पुल निर्माण नहुनु ठेकेदारको मात्र होइन, सरकारकै असफलता हो। स्थानीय तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले भने सडक आयोजना बन्ने बेलामै पुल चाहिन्छ भन्ने थाहा हुँदाहुँदै हाम्रो सरकार र कर्मचारी तन्त्रले कसरी काम गर्छ भन्ने उदाहरण पनि यो हो। सरकारको अकर्मण्यता र नेपालको भौतिक विकास योजना छनौट र कार्यान्वयन कसरी हुन्छ भन्ने नमुना पनि हो। गण्डकी प्रदेशको मुकाम पोखरामा प्रदेश सरकार यही छ। प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश प्रमुख, सांसद सबै यही छन्। तर पनि यो पुलको अवस्था दयनीय रहेको छ। नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको छ। काठमाडौँको भिरकोटी मण्डपमा रहेको रिपोर्टर्स क्लबमा हिजो आयोजित कार्यक्रममा भाग लिएर बाहिरिने क्रममा यादवमाथि खुकुरी आक्रमण भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। उनका अनुसार आक्रमण गर्ने नुवाकोटको विदुर नगरपालिका 7 बस्ने 47 वर्षीय श्याम सापकोटालाई आक्रमणमा प्रयोग भएको खुकुरी सहित प्रहरीले नियन्त्रणमा लिएको छ। धारिलो हतियारबाट यादवको टाउको पछाडिको भागमा गहिरो चोट लागेको छ। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। यसैबीच नेपाली कंग्रेसले सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक हमलाको भर्त्सना गरेको छ। रिपोर्टर्स क्लबमा भएको कार्यक्रमबाट बाहिरिने क्रममा खुकुरी प्रहार भएपछि घाइते भएका यादवको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घटनापछि कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति निकालेर भनेका छन्, नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि आज भएको सांघातिक हमलालाई नेपाली कंग्रेसले गम्भीरतापूर्वक लिएको छ। यो घटनाको नेपाली कंग्रेस घोर निन्दा र भर्त्सना गर्दछ। कांग्रेसले यादवमाथि आक्रमण गर्ने व्यक्ति र पछिल्तिर हुन सक्ने जो कोही व्यक्ति वा समूह उपर गहिरो अनुसन्धान गरेर कडाभन्दा कडा कारबाही गर्न पनि सरकारसँग माग गरेको छ। यसैबीच सत्तारूढ नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गरेको आरोपमा पक्राउ परेका व्यक्ति श्यामबहादुर सापकोटाको यसअघि पनि पक्राउ परिसकेको व्यक्ति भएको खुलासा भएको छ। प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानका क्रममा सापकोटाले यसअघि वैदेशिक रोजगार विभागका कर्मचारीलाई कालो मोसो दलेको भेटिएको छ। त्यस क्रममा उनी पक्राउ परेर छुटेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताएका छन्। गए राति भएकाले क्रिमिनल रेकर्ड सिस्टम CRS मा हेर्न मिलेन। भोलि विस्तृत विवरण निकाल्छौं। ती अधिकृतले हिजो साँझ भने उनी अरू प्रकरणमा पनि मुछिएको हुन सक्छ। प्रहरी अधिकृतहरूका अनुसार नुवाकोटको विदुर नगरपालिका 7 स्थायी घर भएका सापकोटाले यसअघि पनि आक्रमणको धम्की दिँदै हिँड्ने गरेका थिए। आन्दोलनका क्रममा प्रहरीलाई पनि हानि दिन्छु भनेको रहेछ। अरू खोजी गरिरहेका छौं, स्रोतले भन्यो। भिरकोटी मण्डपस्थित रिपोर्टर्स क्लबमा बुधबार अपराह्न कंग्रेस सहमहामन्त्री यादवसँग साक्षात्कार कार्यक्रम थियो। त्यसमा उनले समेत यादवलाई विभिन्न प्रश्न राखेका थिए। निस्कने बित्तिकै MCC परियोजनाको विरोधमा नारा लगाउँदै यादवलाई उनले खुकुरी प्रहार गरेका थिए। त्यसबेला उनले राजतन्त्र जिन्दाबाद भन्दै नारा लगाएका थिए। प्रहरीले उनी बारे नुवाकोटमा रहेको परिवारसँग पनि सोधपुछ गरेको छ। त्यसक्रममा उनी पहिले राप्रपासँग निकट रहेको खुलेको छ। पहिले कमल थापा अध्यक्ष हुँदा उनी त्यहाँ सक्रिय रहेछन्, प्रहरी स्रोतले भन्यो। प्रहरीका अनुसार उनी लामो समय वैदेशिक रोजगारीका लागि दुबई गएर फर्किएका थिए। विदेश जाने बेला उनले बिचौलियालाई पैसा खुवाएको समेत आफन्तहरूले बताएका छन्। पछि क्षतिपूर्ति बापत पाउनुपर्ने निश्चित रकम नपाएपछि उनले बिचौलियाहरूको विरोध गरेका थिए। त्यही विषयलाई लिएर उनले कर्मचारीलाई कालो मुसो दलेको प्रहरीले जनाएको छ। पछिल्लो समय उनले MCC लगायतका परियोजना र भ्रष्टाचारको विरोध गर्दै चर्को नाराबाजी गर्ने गरेको पाइएको छ। उनले पछिल्लो समय एक YouTube च्यानलमा अन्तर्वार्ता दिँदै शीर्ष नेताहरूको विरोध समेत गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख SSP भूपेन्द्र खत्रीका अनुसार उनी विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा म्याद थप गरेर विस्तृत अनुसन्धान हुनेछ। सहमहामन्त्री यादवको अवस्था खतरामुक्त रहेको
अस्पताललाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। केन्द्रका महासचिव देव गुरुङको बेलायत भ्रमण पार्टीको केन्द्रीय कमिटी बैठकले गरेको निर्णय विपरीत भएकाले रोकिएको प्रवास कमिटीले जानकारी दिएको छ। महासचिव गुरुङ 23 भदौका लागि तय भएको जनप्रगतिशील मञ्च बेलायतको बैठकमा प्रमुख अतिथिका रूपमा सहभागी हुन जानै लाग्दा माओवादी केन्द्रको प्रवास कमिटीले कार्यक्रम नै स्थगित गरेको थियो। कार्यक्रम स्थगित भएपछि महासचिव गुरुङ बेलायत गएनन्। कार्यक्रम हुने 6 दिन अघि मात्रै बेलायत स्थित जनप्रगतिशील मञ्चको सचिवालय बैठकले कार्यक्रम स्थगित गरेपछि गुरुङको भ्रमण रोकिएको हो। माओवादी केन्द्रको प्रवास कमिटीका नेता तथा पार्टी केन्द्रीय सदस्य लक्ष्मण पन्तले केन्द्रसँग समन्वय नगरिकनै कार्यक्रम आयोजना गर्ने नेता बोलाउने प्रवृत्ति बढेपछि त्यसलाई रोक्न कार्यक्रम स्थगितको निर्देशन दिएको बताए। हामीले पार्टीलाई विधान अनुरूप सञ्चालन गरौँ भनेर भनेका हौं। केही समय अघि बसेको भर्चुअल बैठकमा हामीले सबै कमिटीलाई कुनै पनि नेतालाई रमाइलो गर्न र घुमघाम गर्नकै लागि विदेश भ्रमण जाने र त्यहाँका श्रमिकसँग खर्च उठाएर हिँड्ने कुरा रोक्नुपर्छ भनेर भनेका थियौं। पन्तले भने तर हामीसँग कुनै समन्वय नै नगरी पार्टी हेडक्वार्टर र माथिल्लो तहका नेतालाई बोलाएर कार्यक्रम गर्न लागेपछि हामी रोक्नुस् भनेका हौं। उनले विधि मार्फत पार्टी सञ्चालन भएन भनेर प्रश्न उठिरहेका बेला सबैले पार्टीको केन्द्रीय समितिले गरेको निर्णयलाई मान्नुपर्ने बताएका छन्। बेलायत स्थित जनप्रगतिशील मञ्चका अध्यक्ष मानबहादुर गुरुङले 1 महिना अघि नै महासचिव आउने तय भएको बताएका थिए। उनले गत 14 अगस्तमै निर्णय गरेर प्रवास कमिटीका अध्यक्ष ओम शर्मा युरोप मोर्चा लगायतका समितिलाई जानकारी समेत गराएको बताएका थिए। तर प्रवास कमिटीका पूर्व सह इन्चार्ज समेत रहेका नेता पन्तले त्यसलाई अस्वीकार गरेका छन्। कार्यक्रम कमिटीको केन्द्रकै निर्देशनमा रोकिएको सत्य हो, तर हामीलाई को बोलाउने भन्ने बारेमा जानकारी दिएको थिएन। उनले भने त्यसो हुँदा हामीसँग छलफल नै नगरी के कसरी कार्यक्रम गर्दै हुनुहुन्छ भनेर हल्लाई स्थगित गर्न निर्देशन दिएको हो। उनले भने उनले मनपरी हिसाबले नेताहरूलाई बोलाउने कामले पार्टीलाई विधानमा सञ्चालन गर्ने भन्दा पनि तोड्नेतर्फ बढी उद्धत हुने हुँदा यसले सबैले यसमा जिम्मेवार हुनुपर्ने बताएका छन्। 23 भदौका लागि आयोजना गरिएको कार्यक्रम 17 भदौमा संगठनले आकस्मिक भर्चुअल बैठक बसेर स्थगित गरिसकेको छ। मञ्चको बैठकले आकस्मिक निर्देशन आएको कारण प्रश्न पारिदिन माथिल्लो समितिलाई पत्राचार गर्ने निर्णय समेत गरेको छ। काठमाडौँका शक्तिशालीहरूको कोठाचोटामा सधैँजसो सुन्न पाइन्थ्यो भारत खुलीआम हस्तक्षेप गर्छ, चीन चाहिँ चुपचाप नरम कूटनीति गर्छ। पछिल्ला वर्षहरूमा ठिक यसको उल्टो परिदृश्य देखिन्छ। शनिबारकै घटना हेर्दा पनि एकसरो झलक मिल्छ, जहाँनेर चीनिया राजदूत नेपालीलाई अर्को छिमेकी भारतसँग कसरी चल्ने भनेर अर्तिबुद्धि दिँदै थिए। चीनका राजदूत छेन संघले राजधानीमा आयोजित कार्यक्रममा नेपाल र भारत बीच भएको विद्युत व्यापार सम्झौताको प्रतिकूल हुने गरी लामै भाषण गरे। भारतसँग कस्तो व्यापार अपनाउने, कस्तो कूटनीति गर्ने भन्ने मामला काठमाडौँको आन्तरिक हो भन्ने बिर्सेर राजदूत छेनले अनेकौं अनर्थले बोले, जसको बारे कूटनीतिक राजनीतिक तहबाट अहिलेसम्म खासै प्रतिवाद नहुनु अनौठो रहेको छ। यी पंक्ति लेख्दै गर्दा संखुवा सभामा रहेका परराष्ट्र मन्त्री एनपी साउद चीनिया दूतको टिप्पणी बारे टेलिफोनमा कुरा गर्न तयार भएनन्। संवेदनशील विषयमा फोनमा बोल्न उचित नहुने उनको छोटो प्रतिक्रिया थियो। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारी भने चीनिया राजदूतलाई सरकारले औपचारिक रूपमा सोध्नुपर्ने बताउँछन्। मन्त्रीज्यूसँग यसबारे कुरा गर्न पाएको छैन। सम्भवतः राजनीतिक स्तरबाट नै यो बारे प्रतिक्रिया आउला, ती अधिकारीले भने। तर राजदूतले पदीय मर्यादा र ओहदा बिर्सेर गैर कूटनीतिक टिप्पणी गरेको प्रष्टै छ। कुनै न कुनै तहबाट यसबारे सोधिनु राम्रो हुन्छ। चीनका बारेमा कुनै पनि टिप्पणी राजनीतिक तहबाट आउनेमा सन्देह गर्न सकिने भएको छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कसले के बोल्यो भन्ने विषयमा ध्यान दिनुभन्दा पनि नेपालले आफ्नो राष्ट्रिय स्वार्थबाट चल्नुपर्ने मोटो तर्क गर्दछन्। अरू विषयमा ध्यान दिनुभन्दा पनि हामीले आफ्नो राष्ट्रिय आवश्यकता के हो हेर्नुपर्छ। अरूले पनि आफ्नो कूटनीतिक सीमाभित्र बसेर सम्बन्ध सञ्चालन गर्दा राम्रो हुन्छ, एमाले नेता पोखरेलले भने। चीनिया राजदूतले बोलेको टिप्पणी बारे सार्वजनिक तहबाट प्रतिक्रिया प्राप्त भइरहेको पनि नेतृत्व जानकार हुन नचाहेको बुझ्न कठिन छैन। सत्तारूढ माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाइबाट त्यो प्रश्न हुन्छ। अहिले यही नै यसमा हाम्रो पार्टीको धारणा, त्यो धारणा भन्ने छैन। सुन्दै नसुनी बोल्नु पनि भएन। उनी भन्छन् बुझेर बोलाउला। सरकारका प्रतिनिधि तथा विभिन्न दलका नेताहरूलाई चीनिया राजदूतको नेपालमा उद्धृत टिप्पणी सुनाएको भए पनि उनीहरू पछि बोल्ने भन्दै पन्थिएका छन्। पछिल्ला वर्षमा यसरी आक्रामक र विवादास्पद अभिव्यक्ति दिने राजदूत छेन पहिलो चीनिया कूटनीतिज्ञ भने होइनन्। राजदूत छेनले आफ्नो कार्यकाल सम्हाल्न नेपालमा आएको 8 महिना पुगेको छ। यसअघि उनले पोखरा विमानस्थललाई चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको फ्ल्याग
सिप आयोजना भएको दावी गरेका थिए। छिमेकी मुलुक भारतसँग नयाँ हवाई रुटको अनुमति लिन मेहनत गरिरहेको नेपालका लागि चिनिया राजदूतको अभिव्यक्तिले अप्ठ्यारो सिर्जना गरिरहेको बुझाइ काठमाडौँमा छ। यो त्यस कारण पनि अर्थपूर्ण छ कि भारतले अहिलेसम्म BRI-लाई स्वीकार गरिसकेको छैन। यसै पनि चीनको लगानी रहेका कतिपय परियोजनाप्रति भारतको सकारात्मक दृष्टिकोण छैन। यस्तो अवस्थामा प्रतिस्पर्धी दुई छिमेकीको बीचमा रहेको मुलुकको संवेदनशीलता नबुझी एउटालाई असर पुग्ने गरी अर्को छिमेकी मुलुकको कूटनीतिज्ञले सम्बन्धित विषय नै तोकेर मुख खोल्दै हिँड्नु उचित नभएको विज्ञहरूले बताइरहेका छन्। पूर्व राजदूत समेत रहेका त्रिभुवन विश्वविद्यालय मातहतको एसियाली अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक मृगेन्द्र कुमार कार्कीले चीनको पछिल्लो कूटनीतिक व्यवहारले नेपाललाई नियन्त्रणमा राख्न खोजिरहेको देखिने बताएका छन्। अहिले जुन प्रकारको अभिव्यक्ति आइरहेको छ यसलाई ऐतिहासिक दृष्टिकोणबाट पनि हेर्नुपर्छ। अघिल्लो राजदूतको भूमिकालाई हेर्दा पनि नेपाललाई नियन्त्रणमा राख्नका लागि आक्रामक भएर आएको देखिन्छ। निर्देशक कार्की भन्छन् अर्को भारत र नेपालको सम्बन्ध अलिकति फरक छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिको नेतृत्व पहिलो पटक प्रतिनिधिहरूबाट चयन भएको छ। मुलुक संघीय संरचनामा गएको 8 वर्षपछि प्रदेश संरचनाको नेतृत्व पहिलो पटक प्रतिनिधिहरूले चयन गरेका हुन्। मंगलबार सम्पन्न प्रथम प्रदेश अधिवेशनबाट 1005 प्रतिनिधिहरूको मतदानबाट नेताहरू निर्वाचित भएका हुन्। मंगलबार सम्पन्न चुनावमा 479 मत ल्याएर राधाकृष्ण कणेल प्रदेश अध्यक्षमा निर्वाचित हुँदा 477 मत ल्याएर हरि रिजाल पराजित भएका छन्। यसअघि प्रदेश इन्चार्ज अध्यक्ष र सदस्य समेत पार्टी केन्द्रबाटै मनोनित हुँदै आएका थिए। 3 असोज 2072 मा संविधान सभाबाट संघीय संरचना सहितको संविधान जारी भएपछि विष्णु प्रसाद पौडेलले लुम्बिनी प्रदेशको नेतृत्व लिएका थिए। त्यसबेला पौडेल एमाले उपमहासचिव रहेका थिए। 2074 को चुनावपछि माओवादी केन्द्रसँग पार्टी एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा ओन्सारी घरती मगर अध्यक्ष भइन्। घरती मगर सहित 206 सदस्यीय प्रदेश कमिटी सदस्य केन्द्रबाट चयन भएका थिए। तर नेकपाको एकता 3 वर्षभित्रै टुट्यो। 23 फागुन 2077 मा एमाले बिउतिएपछि लीला गिरी लुम्बिनीको अध्यक्ष मनोनित भए। गिरीले 1 वर्ष पनि नेतृत्व गरेनन्। 10 देखि 14 मङ्सिर 2078 मा सम्पन्न एमालेको 10औं महाधिवेशनबाट गिरी पोलिट ब्युरो सदस्य बनेपछि राधाकृष्ण कणेल प्रदेश अध्यक्ष मनोनित भए। उनी नेतृत्वको 576 सदस्यीय प्रदेश सदस्य पनि केन्द्रबाटै नियुक्त भएका थिए। तर केन्द्रबाट मनोनित कमिटी र नेतृत्व प्रभावकारी नबनेको निष्कर्ष सहित अधिवेशनबाट नेतृत्व चयन गर्ने एमालेले निर्णय लिँदा प्रतिनिधिहरूको मतका आधारमा पुनः राधाकृष्ण कणेल अध्यक्ष बनेका छन्। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको संयुक्त तालिमको 40औं संस्करण यही भदौको 24 गतेदेखि असोजको 12 गतेसम्म काठमाडौँमा हुने भएको छ। नेपाली सेनाका 30 जना र अमेरिकी सेनाका 12 जना गरी जम्मा 42 जनाको सहभागिता रहने संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुने नेपाली सेनाले जनाएको छ। अभ्यासमा सहभागिताका लागि अमेरिकाको सैनिक टुकडी बन्दोबस्तीका सामग्री सहित आज अमेरिकी वायु सेनाको विमानद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने र विमान शुक्रबार 22 गते फिर्ता हुने कार्यक्रम रहेको छ। नेपाली सेना संयुक्त राज्य अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मंगोलिया, बंगलादेश, इजरायल लगायतका देशहरूका सैन्य संगठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रति आतंकवाद, पर्वतारोहण, संयुक्त राष्ट्रसंघीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। यसैबीच संयुक्त अधिराज्यमा सञ्चालन हुने प्रतिस्पर्धात्मक तालिममा सहभागी हुने नेपाली सेनाको 10 सदस्यीय टोली हिजो प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा बेलायत प्रस्थान गरेको छ। आज बस्ने समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका तथा चीन भ्रमण, नेपालको नयाँ नक्सा र चिनिया राजदूतको विवादास्पद टिप्पणी लगायतका विषयमा जानकारी लिन परराष्ट्र मन्त्री एनपी साउदलाई समितिमा बोलाइएको छ। समिति सभापति राजकिशोर यादवले आजको बैठकमा यी सबै विषयमा जानकारी लिने हिसाबले मन्त्री साउदलाई छलफलमा बोलाएको जानकारी दिएका छन्। विशेष गरी प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घको महासभाका लागि हुने अमेरिका भ्रमण, त्यसपछि हुने चीनको भ्रमण र पूर्व परराष्ट्र मन्त्री तथा वर्तमान परराष्ट्र मन्त्रीले नेपालको नक्साका विषयमा दिएको अभिव्यक्तिका विषयमा छलफल गर्न समितिमा बोलाउने निर्णय भएको हो। सभापति यादवले भने तर पछिल्लो समय कूटनीतिक नियोगका प्रमुखबाटै गैर कूटनीतिक हिसाबले सार्वजनिक भएका अभिव्यक्तिका बारेमा जानकारी लिने विषय पनि थप भएको छ। पछिल्लो समय चीनले आफ्नो नयाँ नक्सा जारी गर्ने क्रममा नेपालले संसदबाट संशोधन गरेको नयाँ नक्सामा राखिएको भूभागलाई हटाएर आफ्नो नक्सा जारी गरेपछि त्यसको विरोध भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउने बारे आफूले नसोचेको र बाहिर आएको कुरा हल्ला मात्रै भएको प्रश्न पारेका छन्। पछिल्लो समय गृहमन्त्री श्रेष्ठलाई हटाउने बारे समाचार आएपछि प्रधानमन्त्री दाहालले यस्तो प्रश्न पारेका हुन्। रिपोर्टर्स क्लब नेपाल.com सँगको लागि पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीका क्रममा प्रधानमन्त्री दाहालले गृहमन्त्री श्रेष्ठले राम्रो काम गरिरहेको दावी गरे। भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा आफूहरूले कडाइका साथ कदम चालेको उनको भनाइ छ। अख्तियारको कर्मचारी हौं भन्दै जनकपुरमा व्यापारीहरूलाई धम्की दिएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 7 बस्ने हंसपुर नगरपालिका 3 का अनिल सिंह र राहुल सिंह रहेका छन्। उनीहरूले 7 वटा पसलमा रकम असुल गर्ने उद्देश्यले धम्की दिएको पाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिए। उनीहरूले हामी अख्तियारको कर्मचारी हौं, पसलका कागजातहरू देखाउनुहोस्, पसलको खानतलासी गर्छौं, तपाईहरूको पसल सिल गर्छौं भन्दै धाक धम्की दिई नगद रुपैयाँ असुल गर्ने तथा ठगी गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। उनीहरूलाई ठगी सम्बन्धी कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत धनुषाबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको डीएसपी गौतमले बताएका छन्। कान्ति बाल अस्पतालमा उपचारका लागि इमर्जेन्सीमा आएका बिरामीले पनि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। इमर्जेन्सीमा आएका बिरामीको अनेकौं बाहनामा घण्टौंसम्म पनि उपचार सुरु नगर्ने कान्ति बाल अस्पतालको प्रवृत्तिले कयौं बिरामीले अनाहकमै ज्यान गुमाएका छन्। त्यस्तै घटना घट्यो सोमबार। कान्ति बाल अस्पतालको इमर्जेन्सी कक्षमा आएका बिरामीले पालो कुर्दा कुर्दै ज्यान गुमाएका छन्। देशका दुर्गम क्षेत्रका अस्पतालहरूको अवस्था मात्र होइन, देशकै संघीय राजधानी काठमाडौँका सरकारी अस्पतालको अवस्था विकराल छ। इमर्जेन्सी बिरामीले देशकै प्रतिष्ठित अस्पतालहरूमा नै समयमा उपचार नपाउँदा मृत्युवरण गर्नु परेको छ। काठमाडौँको महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा ओपीडीका बिरामीले होइन, इमर्जेन्सीमा ल्याइएका बिरामीले समयमा उपचार नपाएको गुनासो गर्ने गरेका छन्। सोमबार साँझ करिब 5:45 मा 6 वर्षकी बालिका लिएर इमर्जेन्सी कक्षमा पुगेका बिरामीका आफन्तलाई पहिला टिकट काट्नु र पालो कुर्न भनियो। इमर्जेन्सीमा आएको बिरामीलाई 1.5 घण्टासम्म पालो कुराएर बाहिर राखियो। इमर्जेन्सीमा आएकी ती बालिकाको समयमा उपचार सुरु नहुँदा ज्यान गएको मृतकका आफन्तहरूले गुनासो गरेका छन्। भुटानको पहिलो निजी एयरलाइन्स भुटान एयरलाइन्सले आगामी भदौ 30 गतेदेखि काठमाडौँ गन्तव्यमा पुनः उडान सुरु गर्ने भएको छ। उक्त एयरलाइन्सको नेपालको आधिकारिक जनरल सेल्स एजेन्ट जीएसए सोसाइटी इन्टरनेशनल ट्राभल्स सर्भिसेसका अनुसार साताको 4 दिन आइतबार, सोमबार, बुधबार र शनिबार उडान हुनेछ। कोभिड-19 महामारीका कारण रोकिएको पारो काठमाडौँका उडान पुनः सुरु हुने भएको कम्पनीले उल्लेख गरेको छ। थिम्पूमा कार्यालय रहेको भुटान एयरलाइन्सको उडानले पारो काठमाडौँ नयाँ दिल्लीलाई दुईतर्फी रूपमा जोड्नेछन्। निर्धारित उडान पुनः सुचारू गर्ने सँगै भुटान एयरलाइन्सले कोभिड महामारीका कारण रोकिएको काठमाडौँका उडान पुनः सुचारू हुनेछ। यसमा हामी उत्साहित छौं। महामारीको समयमा उडान रद्द वा रिरूट गर्ने जस्ता कठिन निर्णय लिनुपर्ने चुनौतीको सामना गर्नु पर्यो, भुटान एयरलाइन्सका प्रमुख कार्यकारी अधिकारी पेमा नाडिकले भनेका छन्। जबरजस्ती करणी गरेको अभियोगमा हेटौडाका एक निजी अस्पतालका सञ्चालक समेत रहेका डाक्टर बसिम राईलाई प्रहरीले पक्राउ गरेको छ। हेटौडा 1 स्थित सिटी अस्पतालका सञ्चालक राईलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरको हेटौडाको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका घर भई काठमाडौँमा डेरा गरी बस्दै आएका 36 वर्षीय राईले आफ्नै डेरा कोठामा महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। डाक्टर राईले आफ्नै डेरा कोठामा सोमबार राति जबरजस्ती करणी गरेको भन्दै महिलाले प्रहरी कार्यालयमा उजुरी दिएको आधारमा राईलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार महिलाले प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिएपछि जिल्ला अदालत मकवानपुरबाट लागू हुने गरी 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। झापा दमकका डाक्टर उज्जवल कोइरालाको शव 10 दिनपछि भेटिएको छ। उदयपुर बेलका चतरा पुल छेउमा आफ्नो गाडी राखेर उनी बेपत्ता भएका थिए। त्यसबेला प्रहरीले उनले लगाएको जुत्ता र उनको मोबाइल सप्तकोशी नदी किनारमा भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालका अनुसार उनको शव सुनसरीको बरहा क्षेत्र 2 नम्बर वडा स्थित कोशी बगरको 12 आरी भन्ने ठाउँमा भेटिएको हो। झापाको दमक 1 निवासी कोइराला मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारीमा जनरल सर्जनको रूपमा कार्यरत रहेका थिए। डाक्टर कोइराला 10 गते सोमबार राति 2 बजे कोशीको पुलमा आएको सीसीटीभी फुटेजमा देखिएको थियो। डाक्टर कोइरालाले आफू सवार 102002 च 4166 नम्बरको कार भनी सप्तकोशीको पुल छेउमा भेटिएको थियो।
सुदूरपश्चिम प्रदेश डेंगू संक्रमणको जोखिममा छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्कले यो प्रदेश निकै जोखिममा रहेको देखाएको हो। दिन प्रतिदिन डेंगू संक्रमित फेला पर्न थालेपछि उच्च जोखिम रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका कीटजन्य रोग नियन्त्रण सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिएका छन्। यो प्रदेशमा सन् 2023 को अगस्त महिनामा मात्रै 331 जनामा संक्रमण देखिएको छ। पछिल्लो 8 महिनाको तथ्याङ्क हेर्दा सो प्रदेशमा 658 जनामा संक्रमण पुष्टि भइसकेको छ। निर्देशनालयका अनुसार जनवरीमा 15, फेब्रुअरीमा 52, मार्चमा 229, अप्रेलमा 25, मे महिनामा 22, जुनमा 26, जुलाईमा 58 र अगस्तमा बढेर 331 पुगेको छ। प्रदेशभरिमा सबैभन्दा बढी कैलालीमा 214 र सबैभन्दा कम बैतडीमा 6 जनामा संक्रमण देखिएको छ। यस्तै दार्चुलामा 194, कञ्चनपुरमा 119, अछाममा 52, बाजुरामा 32, डोटीमा 19, बझाङमा 12 र डडेलधुरामा 10 जनामा संक्रमण पुष्टि भएको छ। अरू महिनामा भन्दा यो अगस्त महिनामा डेंगू संक्रमितको संख्या अधिक बढेको पाइएको जोशीले बताएका छन्। लामखुट्टेको टोकाइबाट हुने डेंगू गर्मी र बर्सातको समय भएकाले बिरामीको संख्या बढेको हो। तराईका जिल्लामा बढी हुने डेंगू संक्रमण पछिल्लो समय पहाड र हिमाली क्षेत्रमा पनि देखिन थालेको छ। पोखराका फोटोग्राफर विश्वरत्न साक्यको कृति शिल्पी र फोटोग्राफी पुस्तक हिजो विमोचन गरिएको छ। फोटोग्राफर संघ गण्डकीले आफ्नो 5औं वार्षिक उत्सवको उपलक्ष्यमा सो पुस्तकको विमोचन गरेको हो। यसैगरी फोटोग्राफर संघ गण्डकीले नेचर ल्यान्डस्केप फोटोग्राफी पुरस्कार तथा मिराज वैवाहिक फोटोग्राफी पुरस्कार समेत वितरण गरेको छ। 184औं विश्व फोटोग्राफी दिवसको अवसरमा घोषणा भएको नेचर ल्यान्डस्केप प्रतियोगिताका 50 फोटोग्राफरहरूका 150 फोटोहरू त्यहाँ संलग्न भएका थिए। प्रतियोगितामा संलग्न फोटोहरू मध्येबाट रोहित गिरीको फोटो सर्वोत्कृष्ट ठहरिएकाले रु 10,000 राशिको पुरस्कार प्रदान गरिएको छ। अन्य 5 जना उत्कृष्ट छनौटमा परेकाहरूलाई नगद रु 2,000 को दरले पुरस्कार र प्रमाणपत्र वितरण गरिएको छ। यसैगरी मिराज राष्ट्रिय वैवाहिक फोटोग्राफी पुरस्कारका लागि प्रतिस्पर्धामा आएका 150 फोटोग्राफरहरूका 1200 फोटोहरूबाट 5 वटा फोटोलाई छनौट गरिएको छ। यस वैवाहिक फोटोतर्फ पर्वतका विजय शर्माको फोटो सर्वोत्कृष्ट ठहरिएर उनले रु 15,555 राशिको पुरस्कार प्राप्त गरेका छन्। साथै अन्य 5 जना उत्कृष्टमा परेकाहरूलाई पनि पुरस्कार सहित प्रमाणपत्र वितरण गरिएको छ। कार्यक्रममा शिक्षाविद जोर्जोनले 2017 सालतिर देखेको पोखरा र त्यसताका पोखराको फोटोग्राफीलाई नजिकबाट हेर्नुको साथै केही प्राविधिक ज्ञानको प्रसङ्ग समेत कार्यक्रममा उल्लेख गरेका छन्। संस्थाका अध्यक्ष दुर्गा प्रसाद पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा पत्रकार दिपेन्द्र श्रेष्ठ, कृतिका लेखक विश्वरत्न साक्य, फोटोग्राफर संघ गण्डकीका उपाध्यक्ष नारायण बहादुर केसी, नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश महासचिव गोविन्द सुवेदी, कैलाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष खडानन्द अधिकारी, काठमाडौँ फोटोग्राफर संघका अध्यक्ष दिगम्बर राजवंशी, पोखरा फोटोग्राफर संघका अध्यक्ष रामचन्द्र पोखरेल, मिराज राष्ट्रिय वैवाहिक फोटोग्राफी अवार्डका अक्षय कोष दाता भक्त तामाङ, कृष्णमणि बराल, विजय शर्मा लगायतले आफ्ना भनाई राखेका थिए। तपाईं सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। ब्राजिलको दक्षिणी क्षेत्रमा शक्तिशाली चक्रवात समुद्री आँधीका कारण भीषण वर्षा र बाढी आउँदा 22 जनाको मृत्यु भएको छ। 100औं मानिस विस्थापित भएका छन्। तटीय क्षेत्रमा ठोकिएको उक्त आँधीका कारण देशको दक्षिणी राज्य रियो ग्रान्ड डो सुल सबैभन्दा बढी प्रभावित भएको छ। उक्त राज्यमा मात्र 21 जनाले ज्यान गुमाएका छन्। बाढीको पानी घट्दै जाने क्रममा थप शवहरू प्राप्त हुन सक्ने अधिकारीहरूले बताएका छन्। गभर्नर एडुआर्डो लेटेले राज्यका करिब 60 वटा शहर आँधी र बाढीले प्रभावित भएको बताएका छन्। यस्तै अमेरिकी राज्य सान्टा क्याटारिनामा थप 1 जनाले ज्यान गुमाएको रोइटर्सले जनाएको छ। यो आँधी जलवायु परिवर्तनका कारण भएको विज्ञहरूको भनाइ छ। गत जुनमा दक्षिणी ब्राजिलमा आएको समुद्री आँधीका कारण 13 जनाले ज्यान गुमाएका थिए। हजारौं विस्थापित भएका थिए। यस्तै गत फेब्रुअरीमा मुसलधारे वर्षा, बाढी र पहिरोमा साउ पाउलो राज्यमा 65 जनाले ज्यान गुमाएका थिए। सराङकोट खबरमा अब खेल प्रसङ्ग। एसिया कप क्रिकेट प्रतियोगितामा सहभागिता जनाएर नेपाली क्रिकेट टोली नेपाल फर्किएको छ। पहिलो पटक प्रतियोगितामा सहभागिता जनाएका नेपाली खेलाडीहरूले विश्व क्रिकेटका महारथी देशहरूसँग खेल जित्न नसके पनि नेपाली समर्थकहरूको मन भने जित्न सफल भएका छन्। खेलाडीलाई स्वागत गर्न नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी सहित क्रिकेट समर्थकहरू हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूलाई बाजागाजा सहित दोसल्ला र माला लगाएर स्वागत गरिएको हो। क्रिकेट समर्थकहरू आफ्ना प्रिय खेलाडीसँग तस्बिर खिचाउन तछाड मछाड गर्दै गरेको दृश्य देखिएको थियो।
सोराङकोट खबरको अन्त्यमा अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र बागमती प्रदेशका केही स्थानमा हल्का वर्षा अहिले भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मध्य प्रदेश र कोशी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आज भरे राति देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सोराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखरामा 23 वर्षपछि बाघ जात्रा धुमधाम। पोखराको सेती नदीमा 94 करोडको लागतमा 2वटा अत्याधुनिक पुलको निर्माण कार्य सुरु। पोखराको फिर्के पुलमा विकासको कुरूप दृश्य। ठेकेदारसँगै सरकार पनि असफल। कंग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार। आक्रमण गर्ने 47 वर्षीय श्याम सापकोटा खुकुरी सहित पक्राउ। संयुक्त अभ्यासका लागि अमेरिकी सेना बन्दोबस्तीका सामान सहित आज नेपाल आउँदै। पार्टीको विधि विपरीत भएकाले माओवादी केन्द्रका महासचिव देव गुरुङको बेलायत भ्रमण रोकिएको प्रवास कमिटिको खुलासा। अख्तियारको कर्मचारी भन्दै व्यापारी धम्काएको आरोपमा 2 जना पक्राउ। विमानस्थलको सुरक्षा जाँच पार गरेर हङकङ पुग्यो चरेस। एमालेमा कोर्स करेक्सन। कार्यकर्ताबाट नेतृत्व चयन। भारतीयलाई बिर्साउने गरी चिनिया राजदूत प्रस्तुत हुँदा सरकार र प्रतिपक्ष चुपचाप। भुटान एयरलाइन्सले भदौ 30 देखि काठमाडौँमा पुनः उडान सुरु गर्ने। सुदूरपश्चिम प्रदेश डेंगू संक्रमणको जोखिममा। ब्राजिलमा समुद्री आँधीका कारण 22 जनाको मृत्यु। नेपाली क्रिकेट टोलीलाई काठमाडौँ विमानस्थलमा भव्य स्वागत। र देशभर आंशिकदेखि सामान्य बदली, केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। हवस् त अहिलेलाई सोराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।